नमस्कार, स्वागत छ यहाँलाई धामी किचनमा। आज हामी बनाउँछौँ चिकन फ्राई। आउनु सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले 500 ग्राम चिकनलाई सफा गरेर राखेँ। अब मैले मसला तयार पार्छु। सुरुमा मैले बेसार राखेँ, त्यसपछि लसुन, अदुवा, तिमुर, अब राख्छु मैले धनिया, अब जिरा पनि राखिदिन्छु। अब लास्टमा खुर्सानी राख्छु 4वटा जति। अब मैले यो मसलालाई सिलौटोमा पिस्छु। सुरुमा मैले बेसारलाई पिस्छु। यो अलिकति सुकाएको बेसार भएर यो अलि पिस्न गाह्रो हुन्छ। यसरी पिस्छु। अब मैले अदुवालाई लिन्छु। अदुवालाई पनि बिस्तारै पिस्नुपर्छ सुरुमा, यो उछिटिन्छ यताउता। तपाईँ देख्न सक्नुहुन्छ यो अलि मसिनो भइसकेको छ। अब मैले खुर्सानी लिन्छु 4वटा। खुर्सानीसँग पानी पनि राखिदिन्छु थोरै, यसले पिस्न सजिलो हुन्छ मलाई। अब मैले तिमुर, लसुन, धनिया र जिरालाई पनि त्यसैमा पिस्नको लागि राखिदिएँ। मैले यसरी पिस्छु, तपाईँहरू पनि यसरी नै पिस्नु होला। घरमा सिलौटो राख्नु भएको छ भने यसरी नै पिस्नु होला, नभए मिक्सरमा राखेर पिस्दा पनि हुन्छ। हामीले हातले पिसेको मसला पनि तयार भइसक्यो। अब हामी पकाउनतिर जान्छौँ। अब मैले अगाडि सफा गरेर राखेको चिकनलाई लिएँ। अब मसला लिन्छु। यसपछि मैले प्याज राखिदिएँ, टमाटर पनि राखिदिएँ, थोरै गरम मसला राखिदिएँ, थोरै मिट मसला राखिदिएँ। गरम मसला र मिट मसला 1.5 चम्चा जति छ मसित। अब मैले चिकनलाई घिउमा फ्राई गर्छु। मैले घिउ राखिदिएँ 2 चम्चा जति। यो पग्लिँदैछ। यो 2 मिनेट भित्रमै पग्लिसक्छ। अब मैले यसमा मासु राखिदिन्छु। मासुलाई यसरी सबै मासुलाई राखिदिएर एकछिन म चलाएर छोडिदिन्छु। चिकन फ्राई भइसकेको छ। अब मैले यसमा प्याजलाई एड गरिदिएँ। अब यो प्याजलाई मैले 3-4 मिनट भुट्छु। यसलाई पनि रातो कलरमा आउन्जेसम्म मैले भुट्छु। ल, प्याजको कलर पनि रातो भइसक्यो। अब मैले यसमा टमाटरलाई एड गरिदिन्छु। टमाटरलाई पनि सेम त्यही 4 देखि 5 मिनट जति पकाउँछु मैले। अब मैले यसमा नुन राखिदिन्छु। नुन स्वाद अनुसार राख्नुपर्छ। नुन राखेर नुन र यो टमाटरलाई मैले चलाइदिन्छु। चलाएर 3-4 मिनट जति छोड्छु। बीच बीचमा यसलाई चलाउनु पर्छ, नत्र यो डज्न सक्छ। टमाटर पनि राम्रोसित पाकिसकेको छ। अब मैले अगाडि बनाएको मिक्स मसलालाई राखिदिन्छु। हामीले मसला राखिसक्यौँ। अब यसलाई चलाइदिन्छु। यो सबैमा बराबर पर्ने हिसाबले चलाइदिन्छु। मसला पाकिसकेको छ। अब मैले यसमा गरम मसला राखेँ, 1.5 चम्चा जति मिट मसला राखिदिएँ। यसलाई पनि सबैतिर पर्ने हिसाबले मैले चलाइदिन्छु। यसलाई मैले 3 देखि 4 मिनट जति पकाउँछु। लगभग यो पाकिसकेको छ। अब चिकन हाम्रो पाकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसको कलर दामी आइरहेको छ। अब हामीले खान सुरु गर्छौँ। मैले भात र दाल अनि मासुलाई ट्वाक्क पारेर
स्वाद पर्ने हिसाबले खाइदिन्छु। तपाईँ पनि यसरी नै बनाएर खानुहोला।